नमस्कार सरोज वाटिकामा स्वागत छ हजुरहरूलाई। म फेरि बाहिरदेखि भित्र पनि आइसकेको छु र धेरैजनाले मलाई पहिलादेखि दिदी हजुरले कसरी भित्र इन्डोर प्लान्ट्सहरू सजाउनु भएको छ देखाउनुहोस् न भन्दै हुनुहुन्थ्यो र आज मैले उहाँहरूको लागि यो भिडियो बनाएर देखाइरहेको छु र मेरो सबै भ्युवर्सहरू र मेरो साथीहरूको लागि पनि मैले यो भिडियो बनाएर देखाउँदैछु। अब मैले हजुरहरूलाई अहिले मेरो लिभिङ एरिया देखाएको छु र यहाँ मसँग जुन घरमा प्लान्ट्सहरू छ त्यही नै मैले डेकोरेसन गरेर राखेको छु। अब प्लान्ट्सहरू हामीले डेकोरेसन गर्दाखेरि कुन ठाउँमा राख्ने र कसरी राख्ने भनेर त्यो स्पेस हेरेर हुन्छ। अब सानो ठाउँ छ भने सानो खालको प्लान्ट्स र ठुलो ठाउँ छ भने ठुलो प्लान्ट्स र हामीले कलर कम्बिनेसनहरू पनि मिलाएर प्लान्ट्सहरू राख्न सक्छौँ। र अगाडि हजुरहरूले हेर्नु होला, अब हुन त मैले हजुरहरूलाई अब सधैँ नै यही प्लान्ट्सहरू देखाइरहेको हुन्छु र कुनै विशेष फङ्सनहरू छ हजुरहरूको घरमा भने फुलहरू नकिनेर आफूसँग भएको प्लान्ट्सहरू पनि हामीले डेकोरेसन गरेर राख्न सक्छौँ। भिडियो हेरेर अगाडि इन्जोय गर्दै गर्नुहोला हजुरहरूले। यो फेरि लिभिङ रुमको कर्नर हो, हजुरहरूले हेर्नुभयो यहाँ मैले फेरि मनुश्रीरा प्लान्ट्स डेकोरेसन गरिराखेको छु र हामीले प्लान्ट्सहरू डेकोरेसन गर्दा फेरि स्पेस कस्तो छ त्यही अनुसार नै ठाउँ अनुसार राख्ने हुन्छ। यो ठाउँमा पनि अलिकति ठुलो प्लान्ट्स राख्न मिल्थ्यो त्यही भएर यो ठाउँमा चाहिँ मैले अलिकति ठुलो प्लान्ट्स राखेको छु र यो पनि एयर प्युरिफाई प्लान्ट्स नै हो भनेर भनिन्छ। र अर्को फेरि मैले स्नेक प्लान्टको होइल फिन भन्ने पनि सँगसँगै राखिराखेको छु र यो ठाउँमा फेरि स्नेक प्लान्ट राखेको ठाउँमा ठुलो प्लान्ट्स अट्दैन हजुर, त्यही भएर सानो स्नेक प्लान्ट राखेको छु। र मनुश्रीराको पनि यो नयाँ भर्खरै पात आएको छ र यसको पात मलाई एकदमै मनपर्छ। प्रकृतिले पनि आफै कस्तो राम्रो बनाएको हेर्नुहोस् न हजुरहरूले, कस्तो राम्रो लाग्छ मलाई पनि यसको पातहरू। यो पनि लिभिङ रुमकै एउटा कर्नर हो र मैले यहाँ यो फेलोडेन्ड्रनको ब्राजिल भन्ने भेराइटी भेरिगेटेड छ र मैले यहाँ यो डेकोरेसन गरिराखेको छु। हुन त प्लान्ट्सहरू मैले अघि हजुरहरूलाई भने जस्तो जहाँ जस्तो स्पेस छ हामीले त्यही अनुसार नै राख्ने हुन्छ। सानो ठाउँ छ भने सानो प्लान्ट्स र ठुलो ठाउँ छ भने ठुलो प्लान्ट्स पनि राखेर हामीले डेकोरेसन गर्न सक्छौँ। आज मैले हजुरहरूलाई अब मैले आफ्नो भित्र कसरी कुन कुन प्लान्ट्सहरू राखेछु भनेर लिभिङ एरिया डाइनिङ र यो मेरो अगाडिको यो अर्को फ्रन्ट भनौँ न फ्रन्ट प्यासेजको अब लबी एरिया त्यो देखाएको छु हजुरहरूलाई, हेर्नु होला। हुन त अब हजुरहरूले आफ्नो हिसाबले पनि कति राम्रोसँग सजाइराख्नु भएको हुन्छ, मलाई त आज अब प्लान्ट्सहरू पनि सजाइराखेको हुन्छु सधैँभरि। मैले कुनै पनि प्लान्ट्सहरू फेरि इन्डोर हुँदैन हजुर, हामीहरूले यिनीहरूलाई बाहिर पनि लिएर जानुपर्ने हुन्छ, सधैँभरि भित्र राख्न कुनै पनि प्लान्ट्सहरू मिल्दैन। यो पनि फेरि लिभिङ रुमकै एउटा सानो कर्नर पर्छ र यसको नजिकमा एउटा झ्याल पनि छ हजुर मेरो र यहाँबाट एकदमै ब्राइट लाइट आइरहेको छ। यो ठाउँमा फेरि मैले सानो प्लान्ट्सहरू दुईवटा राखेको छु, यो ग्रिन एउटा मैले डाइनिङमा राखेको छु भने एउटा फेरि यहाँ यो पर्पल कलर र ग्रिनको कम्बिनेसनमा मैले यसरी मिलाएर राखिरहेको छु। मेरो इन्डोर प्लान्ट्सको अर्को पनि पहिला भिडियो थियो, म पनि मिलेसम्म यसमा हजुरहरूलाई लिङ्क राखिदिन्छु, हेर्नुहोला। यसरी मिलाएर हामीले कम्बिनेसनमा राख्यौँ भने पनि एकदम राम्रो देखिन्छ। पर्पल र ग्रिन एकदम नै राम्रो कम्बिनेसन हुन्छ। हुन त यो पर्पल मैले केही दिन बाहिर राखेको थिएँ र अहिले अलिकति यसमा राम्रो भेरिएसन त आइसकेको छैन हजुर, त्यही पनि मैले यिनीहरूलाई यसरी मिलाएर राखिरहेको छु। म अब फेरि हजुरहरूलाई मेरो डाइनिङ हल देखाउँछु, एकदमै सानो छ, धेरै ठुलो त छैन। यो पनि फेरि मैले हजुरहरूलाई किन देखाएँ भने अब डाइनिङमा पनि हामीले स्पेसहरू छ भने प्लान्ट्सहरू डेकोरेसन गर्न सक्छौँ भनेर, किनभने अब डाइनिङ पनि हामीहरूको खाना खाने ठाउँ हुन्छ। यो ठाउँ अलिकति सानो छ त्यही भएर मैले यहाँ यो जेट प्लान्ट जी प्लान्ट पनि भनेर भन्छ यसलाई राखिदिएको छु। यो पनि एउटा एयर प्युरिफाइङ प्लान्ट्स हो। मैले अब यो एरियामा चाहिँ अब प्राय जस्तो इन्डोरमा हामीले सबै नै एयर प्युरिफाइङ प्लान्ट्स नै राख्छौँ र जुन मैले अस्ति नै हजुरहरूसँग सेयर गरेको थिएँ यो फिलिपिक फेरि यो एरियामा राखेको छु। यो त एकदम नै राम्रो एयर प्युरिफाइङ हो, किनभने फेरि हाम्रो इन्डोरमा यो किचन डाइनिङहरूमा हामीहरूको फेरि अलिकति अब खानाहरू पकाएको ओरेको पनि आउने हुन्छ यता, र अब फ्रिज भयो, हामीले माइक्रो ओभन ग्यास ओभनहरू चलाउँछौँ र त्यसको लागि पनि जति पनि पल्युसनहरू हुन्छ यिनीहरूले पनि अब त्यसको लागि मेन्टेन गर्ने हुन्छ हजुर, त्यही भएर यो ठाउँमा मैले यो फिग राखेको छु। यो निकै नै ठुलो छ र म फेरि अगाडि देखाउँछु, एकदमै सिम्पल छ र
खाना खाने टेबलमा फेरि हामीहरूले फ्रेस फ्लावर राख्न सक्छौँ. त्यो राम्रो पनि हुन्छ फ्रेस फुल राख्दाखेरि. अब मैले पनि अहिले मेरोमा यो जिन्जर लिली फुली राखेको थियो त्यो नै राखेको छु. अलिकति अझ सानो भासमा पनि हामीहरूले बिचमा सेन्टरमा टेबलको राख्न सक्छौँ. र फेरि एउटा यो कर्नर देखाउँछु हजुरहरूलाई मैले. यो सानो एउटा कर्नर छ र यो स्पेसमा फेरि हामीहरू त्यति मुभमेन्ट पनि हुँदैन किनभने फेरि हामीहरू डाइनिङमा चियरहरू सार्ने ओर्ने हुन्छ. त्यही भएर त्यो एरियामा अप्ठ्यारो हुने गरेर फेरि हामीले प्लान्ट्सहरू डेकोरेसन गर्न मिल्दैन. यो अम्ब्रेला प्लान्ट्स मैले यहाँ डेकोरेसन गरेर राखेको छु किनभने यो एरियामा मेरो फेरि त्यति धेरै यहाँ यो एरियामा चियरहरू सार्दा पनि अप्ठ्यारो पर्दैन र मुभमेन्ट पनि हुँदैन. अब यहाँ फेरि खानाहरू डिस्प्ले गर्ने यो ठाउँहरू हो. त्यही भएर यसमा यो अहिले क्याला भनेर भन्छ क्याला लिली तर फुलेको छैन पात मात्रै भयो भने राम्रो छ र मैले यहाँ डेकोरेसन गरेर राखेको छु. यो अब डिस्प्ले गर्ने खानाहरू डिस्प्ले गर्ने ठाउँ थियो हजुर मेरो. र त्यही किसिमले अब फेरि त्यो कर्नरमा चाहिँ मैले केही पनि त्यस्तो प्लान्ट्सहरू राखेको छैन. लक्ष्मी लामा नानु ल हेर्नु होला यो मेरो आसामको एउटा ह्याट थियो त्यो पनि मैले यहाँ डेकोरेसन गरेर राखेको छु. एकदम सिम्पल सानो कर्नर छ. कहिलेकाहीँ त्यसमा सकलेन्टहरू पनि सजाउने गरेको छु तर अहिले मैले त्यहाँ केही पनि राखेको छैन. र मैले मेरो अब यसरी डाइनिङ एरिया हजुरहरूलाई देखाएँ. डाइनिङसँगै मेरो फेरि बाहिर हजुरहरूले देख्नुभयो सानो मेरो गार्डन पनि छ त्यो पनि देखिरहेको छ. यता हजुरहरूले देख्नुभएको त्यो किचन एरिया हो मेरो. किचनमा चाहिँ मैले धेरै प्लान्ट्सहरू केही पनि त्यस्तो राखेको छैन. एउटा सानो मनी प्लान्ट्स मात्रै राखेको छु मैले किचनमा. यो इन्ट्रान्स हो हजुर मेरो यो भित्र पस्ने ठाउँ. र यहाँ सानो मैले ढोका थिएँ यो स्नेक प्लान्ट राखेको छु. यो पहेँलो बोर्डर भएको राम्रो पनि छ. स्नेक प्लान्ट हामीले धेरै भित्र राख्न सक्यौँ भने एकदमै नै राम्रो हुन्छ. वास्तुशास्त्रले पनि राम्रो भनेको छ र यो एकदमै राम्रो एयर प्युरिफाइङ प्लान्ट्स पनि हो. र फेरि यहाँ सानो मेरो एउटा अब यो मिरर राखेको छ हजुर. र त्यहाँ दुईवटा मैले यो स्नेक प्लान्ट नै यहाँ डेकोरेसन गरेको छु. यसमा एउटा वेलफिनको फेरि योवाला छ अर्कोवाला राम्रो खालको छ. यो वेलफिन पनि वेलफिन मुन भनेर भन्छ हजुर. कहिलेकाहीँ नाम पनि झुकिन्छौँ हामीहरू. र यो फेरि यो चाहिँ मलाई एकदम नै मनपर्छ. मैले पिङ्क कलरको गमलामा लगाएको छु यिनीहरूलाई. हामीहरूले रोप्दाखेरि अब गमलाहरू पनि मिलाउन सक्यौँ भने कलर कम्बिनेसन अझ प्लान्ट्स राम्रो देखिन्छ. यसमा पिङ्कमा यो पहेँलो सुहाएको पनि छ र यो अब मुन ग्रिन छ. अब यसमा पनि यो राम्रो नै देखिरहेको छ. अब यसरी यो सानो लबी जस्तो छ हजुर. म देखाउँछु देखाउँदै जान्छु हजुरहरूलाई. अब जति मिल्छ र जहाँ अप्ठ्यारो हुँदैन अब हामी धेरै मुभमेन्ट गर्ने ठाउँमा चाहिँ मैले फेरि प्लान्ट्सहरू राखेको छैन. यो एरियामा अलिकति यहाँ लाइटहरू पनि कमी नै छ तर प्लान्ट्सहरू हेर्नु होला. क्लेथिया जेब्रिना एकदम नै राम्रो भइरहेको छ यो एरियामा मैले राखेको छु. र यो नियोन कलरको पोथो मनी प्लान्ट्स राखेको छु. र त्यसपछि फेरि यहाँ यो नियोन कलरकै सिङ्गोनियम छ. र यसमा फेरि यो क्यालोडेन्डनको ब्राउन कलरको भेराइटी छ. यसरी मिलाएर राखिरहेको छु. एकदमै सिम्पल प्लान्ट्सहरू हो र प्लान्ट्सले नै अब डेकोरेसन हामीहरूले यसरी गर्न सक्छौँ. अब यता फेरि यो नेबर नेबर भन्ने प्लान्ट्स छ हेर्नु होला. यहाँ दुईवटा फेरि यहाँ पनि सिङ्गो नेम नै राखेको छु मैले. मलाई यो एकदम नै मन पर्यो नियोन कलरको. त्यही भएर अहिले मैले यो एरियामा धेरै यही डेकोरेसन गरेको छु किनभने यो एकदमै लो मेन्टेनेन्स प्लान्ट्स पनि हो र एयर प्युरिफाइङ पनि छ यस्तो किसिमले. फेरि यताबाट अब अगाडि जाँदाखेरि यो माथि मेरो भरेङ जाने एरिया हो र त्यहाँ राखिरहेछु यो आइरन क्रस. सरी यसलाई कास्ट आइरन भनेर भन्छ. कास्ट आइरन प्लान्ट्स यहाँ राखेको छ. फेरि मैले हजुरहरूलाई यो पिस लिली फ्लावर देखाएँ. यो त अब एकदमै राम्रो एयर प्युरिफाइङ प्लान्ट्स हो. यसलाई प्रत्येक हामी प्लान्ट्सहरू मन पराउने सबैजनासँग यो प्लान्ट्स पनि हुन्छ र यो एकदम राम्रो इन्डोर प्लान्ट्स हो. यसलाई पनि हजुरहरूले कर्नरमा मिलेसम्म डेकोरेसन गरेर राख्नुहोला. यति बेलासम्म भिडियो हेरेर मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ. यदि पहिलोचोटि सरोज बाटिका हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला. धन्यवाद. नमस्कार.